हेलो हजुर कता ए मन्डे देखे थोरै माथि बाहर बजेर 37 मिनेट गयो अनि आजको भ्लगलाई पनि आफ्नै एरियाबाट पर्टिकुलरबाटै सुरु गर्दैछु। सो हेलो म युट्युब फ्यामिली के गर्दै हुनुहुन्छ कस्तो हुनुहुन्छ सबैजना सन्चै हुनुहुन्छ आरामै हुनुहुन्छ होला म पनि एकदम सन्चै छु आरामै छु। अनि फर्स्ट अफ अल थ्याङ्क यू सो मच एभ्रीवान फर 27K सब्सक्राइबको लागि हैन। अनि एकदमै खुसी लागिरहेछ 27K सोचे भन्दा छिटो पुगिरहेछ। थ्याङ्क यू सो मच यसरी नै माया गरिदिनु होला सबैजनाले। अनि अर्को कुरा चाहिँ मलाई अस्ति नै हङकङबाट एकजना दाइले नाम चाहिँ नखुलाउनु भन्नुभएको छ। सो नाम चाहिँ भनिनँ मैले हैन। हङकङबाट एकजना दाइले चाहिँ 10K पैसा पठाइदिनु भएको थियो छुट्टीले गर्दाखेरि यहाँनिर सबै उयोहरू बन्द भएर मैले निकाल्नै पाएको थिइनँ। फाइनली आज निकालेँ पैसा है 10K पठाइदिनु भएको रहेछ मलाई सपोर्ट गरेर हेल्प गर्नुभएको रहेछ। थ्याङ्क यू सो मच ब्रदर यो सपोर्ट यो माया को लागि हैन यति धेरै माया दिनुहुन्छ। अनि अब यस्तो हुँदो रहेछ क्या फेरि जसले गर्छ नि उसैको नै अब आश लाग्दो रहेछ हैन अनि उसलाई नै हेल्प माग्न मन लाग्दो रहेछ। सो मलाई अर्को पनि एउटा हेल्प चाहिरहेछ। सो दाइलाई म चाँडै नै हेल्प माग्छु होला है त। अनि मेरो प्यासेन्जर चाहिँ अब यहाँनिर मैती देवी उहाँपट्टिबाट हुनुहुन्थ्यो। लोकेसन चाहिँ कहाँ हो भन्दाखेरि अलि अगाडि हो है। अब हेरौँ कपन दुर्गा मन्दिरतिर जानुपर्ने हो हैन। हजुर हो हजुर जाउँ भयो। बिहान पनि मैले कति दुईटा-तीनटा रिक्वेस्ट बोकेको थिएँ प्रोभाइड गरेको थिएँ तर भिडियो लाउने अथोरिटी दिनु भएन पर्मिसन दिनु भएन। सो त्यही भएर मैले उहाँहरूको भिडियो डिलिट गरिसकेँ। म यो इनड्राइभरको भिडियोहरू युट्युबमा लाउने गर्छु। सो रेकर्ड भइरहेको हुन्छ हजुरलाई अप्ठ्यारो हुन्छ कि क्यामेराले ए हुँदैन हस् थ्याङ्क यू। मेरो गल्ली राइड्स नेपाल हजुर हेलमेटको पछाडि लेखेको छु नाम। अनि कति कामले आउनु भएको थियो कति कामले आउनु भएको थियो यता ए हजुर के बाहिरको लागि ट्राई गर्दै गर्नुभएको बाहिरको लागि ट्राई गर्दै गर्नुभएको हजुरले पनि गर्दैछु तर मेरो आफ्नै दाइको कन्सल्टेन्ट थियो ए हजुर म चाबी पुर्याउन आएको ए हजुरको रिक्वेस्ट त मेरो एक्सेप्ट हुनुभन्दा अगाडि पनि हजुरको रिक्वेस्ट त मेरो एक्सेप्ट हुनुभन्दा अगाडि पनि आइरहेको देखेको थिएँ त अगाडि आएको थियो फेरि त्यो राइडरले क्यान्सल गरिदियो ए राइडरले क्यान्सल गरिदियो। अनि नजाने हो भने किन अफर लाउनु होला हजुर त शेर्पा है हजुर त शेर्पा है कस्तो तर नाम चाहिँ डिफ्रेन्ट रहेछ के तपाईको नत्र भने प्राय शेर्पाहरूको अब अलिकति हुन्छ नि ट्रेडिसनल टाइपकै हुन्छ नि त नाम। मेरो त्यो नाम पनि छ यो चाहिँ निकनेम हो के ए तर त्यो नामले चाहिँ कसैले चिन्दैन ए हजुर के छ हजुरको त्यो नाम चाहिँ पासाङ हो पासाङ हो त्यही त हो यस्तै यस्तै टाइपको हुन्छ नि त पासाङ डोमा मेरो नाम लिजा राख्नु भएको ए हजुर ए नागरिकताहरूमा चाहिँ फेरि पासाङै छ ए तपाईँहरू त तिहार मनाउनुहुन्न है मनाउनुहुन्छ त्यस्तो मतलब दसैँ चाहिँ हामीले मतलब मनाउँछ हामीले त्यस्तो धुमधामले हैन हजुर पूजाहरू त गर्छ जे सेलिब्रेसन गर्छ त्यस्तो धुमधाम नभए पनि टीका नलगाए पनि हजुर भाइटिका लाउनुहुन्छ ए पहिला चाहिँ लाउँदैन थियो अनि पछि लगाउन थालेको त्यसपछि कन्टिन्यू लगाएर ए ए त्यही माथि अनि झिलिमिली हजुर अनि कुन लक्ष्मी पूजा त्यही त नि कस्तो भयो त यो पाली तिहार राम्रै भयो मेरो राम्रै भयो दशैंमा चाहिँ गाउँमा मजा आउँछ है गाउँ घरमै हो मजा आउने दशैंमा चाहिँ के तिहारमा चाहिँ फेरि यहाँ कोही हुँदैन मान्छे पनि हजुर अनि तिहारमा चाहिँ फेरि बजारमै मजा आउँछ के झिलिमिली पटेका यताउता झिलिमिली सबैतिर टालेको रमाइलो हजुर दशैंमा चाहिँ फेरि पुरानो पुरानो मान्छेहरु पनि गाउँमा आउँछ के हजुर त्यही त दशैंमा त गाउँमै रमाइलो हो कति वर्षपछि भेट हुन्छ हो नि गाउँको मान्छेहरुसँग दशैंमा के हो यो आमा मामा ट्रक हो कि स्कुटी हो ए बाबा हो सो अहिले चाहिँ हामी गाइज गोपी कृष्ण आइपुग्यौं अब यहाँबाट हामी सिधै सरस्वती नगरको बाटो स्ट्रेट भएर जाने हो मैले अलि लामो बाटो लिएर आए हो हैन यही हो यो नै हो नि हैन छिटो सिधै स्ट्रेट दिने अब सिधै आइहाल्ने भइसक्यो सो फाइनली पुग्यो गाइज दुर्गा मन्दिर यही हो नि त दुर्गा मन्दिर अगाडि हुन्छ यतै हो ओके ला ला चेन्ज त कतिको हेर्छु ल पुग्छ पुग्दैन है असलका च्यानल चेक गरिदिनु होला है हेलो लोकेसनमा हुनुहुन्छ त्यो त थाहा भएन म म्याप हेरेर आउन सक्छु अहिलेको लोकेसनमा म दुर्गा मन्दिर हुन्छ समथिङ के स्कुल भन्दै हुनुहुन्थ्यो घतराज स्कुल त यहाँ रहेछ हैन अलिकति भित्र देखाइरहेछ लोकेसन हजुर म घतराज स्कुलको गेटमा छु त अब म यो भित्रपट्टि गेटैमा छु त शालिक त कहाँनिर छ हौ फेरि तपाईँ त अघि अलि त अगाडि निस्किनु भएको छ है क्या हो तपाईँ रोडमै उभिनु भएको छ ए हो र कुन भनेको छ हेर्नुहोस् त हजुर म यहाँ भित्र छिरेँ यतैबाट जाँदा मिल हजुर कुन बाटो हुन्छ घतराज स्कुल भन्नुभयो अनि गेट यहाँ देखेर म त भित्र छिरिहालेँ यो यता यताबाट यताबाट त फेरि यता सरस्वती नगर जान्छ होइन ए बाटो बिग्रिया हुन्छ ए ए खोलाको बाटो गयो सरस्वती नगरबाट पुगिन्छ तपाईँ सुके धारा निस्किनु खोज्या होला हजुर सुके धारा तपाईँ त्यो ऊबाट निस्कि जान खोज्या है क्या चक्रपथबाट होइन होइन कहाँबाट सुके धाराबाट भित्र हजुर हजुर सबैभन्दा छिटो बाटो त त्यही नै होला नि त्यही नै सुके धाराबाट बिचको बाटो होइन जाम हुन्छ हजुर सर्टकट पनि पर्यो नि त्यो बाटो माथिको खासै फरक पर्दैन बाटो बन्द सिधै जाऊ कारहरू अझै होला बन्द ठुलो गाडीहरू सर्टकट हो नि थाहा छ नि त हजुर सिधै निस्किन्थ्यो सिर्ने हो आइरहेछ गाडीहरू यो बनाउँदै होला लामो पर्छ है हजुर यताबाट घुम्दा लामो पर्छ यताबाट फुत्तै निस्किन्छ त्यही त पिच गर्न लागेको रहेछ। अहिलेदेखिको हैन नि त, यो त अस्ति सक्नुपर्ने, बल्ल चुनाव आएर गर्न लागेको होला। अब भोट आउँछ नि त। हामी एमबीएल टावरमा हैन त? ठ्याक्कै। हजुरको अफिसै एमबीएल मा हो? ए। ठ्याक्कै मुखैमा निस्किन्छ है। ए। हजुर अ ठ्याक्कै मुखैमा निस्किन्छ। आहा दामी पेन्टिङ बनाउँदै रहेछ यहाँ भाइहरुले। अलिकति लामो हो होइन होला, ठ्याक्कै अगाडि हो, अलिकति यता हो थोरै। यहाँ परतिरको बिचको बाटो देखाउँछ, तर त्यो बाटो छैन के, म्यापले चाहिँ बिचमा बाटो देखाउँछ। हस् थ्याङ्क यू। मेरो प्यासेन्जरको लोकेसन चाहिँ यहाँ हो होइन, यही हो। सो जानुपर्ने चाहिँ टिचिङ हस्पिटल हो। हामी हजुर बस्नुहोस्। टिचिङ हस्पिटल है हजुर। सो लेट्स गो। मैले पिकअप गरिसकेँ उहाँलाई। हामी अब गयौँ टिचिङ हस्पिटलतिर। को बिरामी हेर्न जानुभएको कि? होइन म त्यही पढ्छु। ए त्यहाँ पढ्दै हुनुहुन्छ? हजुर। भनेपछि होस्टेल बसेर पढ्दै हुनुहुन्छ? हजुर। घर चाहिँ कता हो? हजुर घर चाहिँ कता हो हजुरको? घर हजुर धनगढी। यताबाट बौद्ध निस्किन्छ हैन? हजुर यताबाट सिधा गयो भने बौद्ध निस्किन्छ। यहाँबाट सिधा माथि गयो भने चाहिँ बौद्ध निस्किन्छ। हामी चाहिँ यता लेफ्टतिरबाट जाने हो। सो ठ्याक्कै चाबेलको पिपल बोटमा निस्किन्छ। तल बाटो त धेरै घुम्नुपर्छ नि त। सो यो बाटो धेरै सर्टकट हुन्छ कि जाम पनि पर्दैन नि त। हजुर अगाडि ट्रक गइरहेको रहेछ। सो धुलो एकदमै धुलो गएछ। म त्यसै पनि रुगामार्गी लागिरहेको मान्छेलाई गाह्रो बनाउने भयो। फेरि मेरो चाहिँ कस्तो छ भने यो नाकको एलर्जी छ के पुरै होइन। अलिकति गर्मी धेरै भयो भने पनि हाछिउ धेरै आउने, चिसो भयो भने हाछिउ धेरै आउने, धुलो भयो भने हाछिउ आउने, यस्तो एलर्जी छ होइन। इरिटेट भइसक्यो। अनि यसको चाहिँ उपचार पनि छैन रहेछ भन्ने सुनेको छु। औषधिहरू युज गरेँ, एकछिन ठिक हुने, त्यसपछि फेरि सुरु भइहाल्ने। सो अहिले चाहिँ हामी आइपुग्यौँ नारायण गोपाल चोक, चक्रपथ चोक भनेर चिनिन्छ। अनि यहाँबाट हामी लेफ्ट लाग्ने हो, थोरै अगाडि हो टिचिङ हस्पिटल। हामी अलमोस्ट आइपुगिसक्यौँ लोकेसनमा। फाइनली आइपुग्यौँ हामी टिचिङ हस्पिटल। अनि बुनेलाई चाहिँ अब भित्रै छोड्नु पर्यो अरे। सो भित्रै जाउँ। कता यता? अहिले ड्युटी पनि हो? होस्टेल चाहिँ यता माथि हो? कहाँनिर? यो ब्लू गेटमा? ओके यहाँ हो नि त। ल म चाहिँ यो युट्युबमा भ्लगिङ पनि गर्छु। सो रेकर्ड भइरहन्थ्यो। हजुरलाई के अप्ठ्यारो हुन्छ कि क्यामेराले? वेलकम। सो यो राइड कम्प्लिट भयो गाइज। अहिले म टिचिङ हस्पिटलभित्र छु। अनि रिक्वेस्टहरू भक्काबक आइरहेछ, तर यहाँनिर रोक्न दिँदैन। सो त्यही भएर म अलिकति तलतिर गएर चाहिँ यसो साइडमा लाउँछु अनि हेर्छु कहाँ कहाँ जाने रिक्वेस्ट आउँदैछ होइन। हजुर हो के छ? सही लाग्छ हो तिराख्नु दिदैन नि खै दिइरा छ त मलाई त केही भने छैन अहिले सम्म तपाईको देख्दैन गफ अनि यत्रो ठुलो छ अनि त्यो हैन यो उयो चाहिँ हो के यो मोबाइल हेरेको थिए मैले हो मोबाइल होल्डर चाहिँ राख्न दिदैन ए यतिकै चाहिँ राख्न पाए के मोबाइललाई मतलब मोबाइललाई केहीमा ए हो कहाँ बसे ब्रदर मेरो वहाँ बालाजु ए यहाँ चाहिँ अहिले ए ए ए ल ल ब्रदर ओके ब्रदर ओके खुसी लाग्छ यसरी चिनेर कोही आइदिनु भयो बोलाइदिनु भयो भने एकदमै खुसी लाग्छ यार एकदमै धेरै खुसी लाग्छ ब्रदर चाहिँ बालाजु बस्नुहुँदो रहेछ मेरो भिडियोहरु हेरिराख्नुहुँदो रहेछ हिजो पनि हेर्नु भएको थिएछ खुसी लाग्यो जस चिन्नु भयो मलाई बोलाइदिनु भयो बोलाउनु भयो हैन त्यही नै मेरो लागि धेरै ठुलो कुरा हो हेलो हजुर लोकेशनमा हुनुहुन्छ हजुर हजुर ए हुन्छ ल आउँदै छु म यहाँ देखि भित्र देखाइरा छ लोकेशन कुन हो हजुर नै हो तारकेश्वर जाने ए हुन्छ बस्नुस् यतैबाट निस्किन्छ बाटो हस् ओके लेट्स गो तारकेश्वरतिर लाग्यो हामी अब गाइज घर जाँदै गर्नुभयो हजुर चाहिँ स्कुलबाट निस्किनु भयो त जब गर्नुहुन्छ यता ए ए ए यो नेपालको बानी चाहिँ सबैभन्दा खराब के छ भने गाइज हेर्नु है यो पिच गरेको कति दिन भइसक्यो हैन स्टिल अहिलेसम्म रेखाहरू तानेको छैन क्या साइडको लाइनहरू केही हानेको छैन क्या जब अब यो पिच उकिन सुरु हुन्छ अनि हान्छ लाइनहरू यस्तो छ क्या सो यहाँ केही एक्सिडेन्ट भइहाल्यो भने कुन लेनमा कुन गाडी हिँडिरहेको थियो भन्ने कुरा छुट्याउन पनि गाह्रो हुन्छ क्या अचम्मको छ हाम्रो देशको काम गराइ अनि अहिले चाहिँ आइपुग्यौँ बिजी मल अगाडि गइ छ नि ठिकै यो चाहिँ बिजी मल हो यहाँ देखिएको जति पनि बाइकहरू छ यसमा 90% चाहिँ सबै पठाविन ड्राइभरको बाइकहरू हो अफलाइन राइडरहरू कति धेरै पराल बोकेर जाँदो रहेछ त्यो गाडीले हामी कहाँबाट छिर्ने यहाँबाट कि अलि माथि ए मेरो सब्सक्राइबर 26K होला 27K हुन लागेको छैन खासै भर्खर 7-8 महिना भयो सुरु गरेको हामी त पुरानो गुहेश्वरी मन्दिर जाने बाटो जाने हो ए अनि हजुर चाहिँ केमा जब गर्नुहुन्छ सहकारीमा पढाइ पनि कि जब मात्रै गर्नुहुन्छ पढ्दै पनि हुनुहुन्छ कि जब मात्रै दुईटै घरै यता हो हजुरको ए घर चाहिँ कता हो सिन्धुली सहकारीमा चाहिँ कस्तो काम गर्नुहुन्छ पैसा कलेक्सन गर्ने कि यता अफिसमा म काउन्टरमै हो काउन्टरमै हो अफिस पनि यतै हो तपाईको अफिस मेरो गंगोबु गंगोबु म यहाँदेखि गंगोबु धाउनुहुन्छ हजुर गाडी जान्छ हैन बिहान बेलुकै मेरो स्कुटर छ ए आफै पनि राइड गर्नुहुन्छ हजुर ए के भो आम्मामा यहाँ त भयो चाहिँ के हो एक्सिडेन्ट अगाडि पार्क गरेर आएको रहेछ यस्तो ठाउँमा जाम हुने गरी यो कारले गर्दा है ये बस फेरि किन अल्झेकै गरेको हो, पछाडी लाइन लागिसक्यो यार। उयो उकालो हुन्छ नाइ होस् रोक्दिन भन्न नमिल्ने यहाँबाट भित्र यही रोक्दियो ल असल का।